पश्चिम कृष्णा हेडक्वार्टर विजयपुर का शहर चीफ ऑफ स्टाफ प्रमुख सेनानीज्यू, सशस्त्र प्रहरी बल हुल तथा दंगा व्यवस्थापन तालिम केन्द्र का समादेशकज्यू, नंबर 4 बाहिनी का सहायक बाहिनीपतिज्यू, पृथ्वी राजमार्ग बस व्यवसायी संघ का अध्यक्षज्यू, मेरा अनन्य मित्र तथा व्यवसायी केशव अधिकारीज्यू, पूर्व सशस्त्र प्रहरी अधिकृतज्यूहरू, प्रमुख प्रशिक्षक लगायत सम्पूर्ण प्रशिक्षक अधिकृत परिक बिल्लादार जवान साथीहरू, दीक्षित हुने संघारमा उपस्थित सम्पूर्ण प्रशिक्षार्थी भाइ बहिनीहरू, मैले यहाँ सम्बोधन गर्नुपर्ने तर मेरो असावधानीले छुट हुनुभएका महानुभावहरू, उपस्थित सम्पूर्ण आमन्त्रित वर्ग, सर्वप्रथम आज यस जवान आधारभूत तालिमको प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी दीक्षान्त कवाज निरीक्षणका साथ यहाँहरू माझ उपस्थित भई केही शब्दहरू अभिव्यक्त गर्ने सुअवसर प्रदान गर्नुभएकोमा म यस तालिम केन्द्रका समादेशक तथा तालिम केन्द्र परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यो भूमि एवं संस्था म स्वयं समादेशकको रूपमा कार्य गरेको कारण मेरो मन मस्तिष्कमा सदा प्रिय रहिरहेको समेत जानकारी गराउन चाहन्छु। 10 महिना लामो कठिन आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गरी भर्खरै दीक्षित हुने सङ्घारमा उभिनु भएका सबै प्रशिक्षार्थी भाइ बहिनीहरूलाई यस ऐतिहासिक सफलताको लागि हार्दिक बधाई दिन चाहन्छु। यसै गरी अभिभावकहरू जसले आफ्नो सन्ततिलाई हुर्काउनु भयो, बढाउनु भयो र पढाउनु भयो, पक्कै पनि धेरै आशा अनि भरोसा साँच्नु भएको होला। त्यसैको लागि सशस्त्र प्रहरी बल जस्तो सुरक्षा निकायमा प्रवेश भएको देख्नुभयो। अब त्यो सपना पुरा भएको छ। यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। एउटा कोरा मानिस फौजी भाषा या ढाँचामा जो हिँड्न जान्दैनथ्यो, बोल्न जान्दैनथ्यो, पढेको थियो तर फौजी सिप कला कौशल जान्दैनथ्यो, यहाँ 10 महिना सिपालु कुम्हालेले माटोलाई माया गरेर सम्हार गरेर विभिन्न भाँडाको आकार दिए जस्तै गरेर फौजी सदस्य बनाउनु भयो। यहाँहरूको पनि उत्तिकै पसिना बग्यो, धेरै मेहनत पर्यो। तसर्थ सबै प्रशिक्षक गुरुबाहरूलाई धन्यवाद दिन चाहन्छु। फौजी तालिम आफैमा कठिन कार्य हो, तर पनि प्रशिक्षार्थीहरूले यसलाई आज पुरा गरेका छन्। एउटा साहसी, हिम्मतिलो र कर्मठ जवानले गर्ने तालिमले भोलिका दिनमा देश र जनताको सुरक्षा तैनात हुन सामर्थ्य प्रदान गर्छ। आजसम्म यहाँहरू तालिम केन्द्रको 4 दिवार भित्र रहेर प्रशिक्षकहरूको निर्देशनमा काम गर्नुहुन्थ्यो। तालिममा दोहोर्याइ हुन्छ, गल्ती हुन्छ, सामान्य सजाय हुन्छ, तर अब यहाँहरू कार्यक्षेत्रमा प्रवेश गर्न लाग्नु भएको छ। विभिन्न युनिटमा रहेर संगठनलाई तोकिएको जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। प्रशिक्षक गुरुहरूसँग रिस पनि उठ्यो होला, हामीलाई पनि यस्तै लाग्थ्यो, तर ती प्रशिक्षकले यहाँलाई गरेको गाली, दिएको सजाय यहाँकै भलाइको लागि हो। उसलेको व्यक्तिगत रिस र द्वेषले होइन। अब त्यो गुरु, अब त्यो प्रशिक्षक साथमा रहने छैन। भोलिका दिनमा यहाँ आफैले एकल जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। ती कठिन दिनमा ती प्रशिक्षकहरूको याद झलझली आइरहनेछ। देश र जनताले हामीबाट ठुलो अपेक्षा गरेको छ। हामी सबैले आफ्नो परिवार एवं स्वार्थ नगरी जनताको सेवार्थ निस्वार्थ भावनाका साथ काम गर्नुपर्ने हुन्छ। देश आफै परिवर्तनको सङ्घारमा उभिएको छ।
समृद्धिको चाहना सारा देशवासीको सर्वत्र चासोको विषय हो। देशलाई समृद्ध बनाउन सुरक्षाकर्मीको रूपमा हामीहरूको भूमिका ज्यादै महत्त्वपूर्ण हुन जान्छ। यसको लागि हामी सङ्गठनले खटाएको युनिटमा गई जस्तो सुकै परिस्थितिमा पनि विचलित नभई कार्य गर्न सदा तत्पर रहनुपर्छ। तालिममा यहाँहरूले एउटा असल सिपाही हुन आवश्यक पर्ने धेरै ज्ञान, कौशल र कलाहरू सिक्नु भएको छ। जिन्दगी आफैमा एक प्रकारले तालिम हो। सिक्ने र सिकाउने कुराहरू जीवनभर चलिरहन्छ। यहाँहरूलाई अरूले सिकायो, अब आउने पुस्तालाई यहाँहरूले सिकाउनुपर्छ। पेसागत रूपले दक्ष बनाउन अरू विभिन्न तालिमहरू क्रमिक रूपमा गर्दै जानुपर्ने हुन्छ। सङ्गठन यतिखेर 77 जिल्लामा पुगेको छ। हामी हिमाल, पहाड, तराई सबै भूगोलमा तैनात हुन मानसिक रूपले तयार हुनुपर्दछ। सशस्त्र प्रहरीको जागिर खाने तर भनेको र घर पाएको स्थानमा मात्र घरबन्दी पारेर बस्न पाए हुन्थ्यो भन्ने मानसिकता नराख्न म सबैलाई निर्देशन दिन चाहन्छु। हिजोको जमानामा हाम्रा पूर्वजहरू, हाम्रै बाबु बाजे बराजुहरू समेत कयौँ दिन हिँडेर नदी नाला जङ्गल पार गरेर नुन खेप्ने जागिरको लागि जाने अवस्था थियो। ती पौरखी पूर्वजहरूको त्याग र समर्पणले नै यो चलिरहेको छ। तर अहिले हात हातमा सम्पर्कको साधन र सबै स्थानमा यातायातको पहुँच छ। धेरै दिन हिँडेर जानुपर्ने स्थानहरू अब छैनन्। यस्तो अवस्थामा घर पाए भनेर कसैले नबस्नुहोला। संयोगले घर पाए पर्न पनि सक्छ, टाढा पर्न पनि सक्छ। त्यसको लागि अहिले नै मानसिक रूपमा पूर्ण तयार हुनुहोस्। अरू कुनै पनि घरबन्दी टाढा छैन। अहिले सबैतिर सबैले राम्रो मान्छे खोजिरहेको छ। जनताको चाहना पनि त्यही हो। यस्तो बेला हामी सबै राम्रो हुनु आवश्यक छ। राम्रो हुनुको अर्थ हाम्रो व्यवहार, आचरण शुद्ध हुन जरुरी छ। दुर्गम भन्दा दुर्गम, निर्धन भन्दा निर्धन सबैले तिरेको करले हामी पालिन्छौँ। हाम्रा तलब, रासन, लत्ता, कपडा, जनताको कपडामा जनताको समेत पैसा मिसिएको हुन्छ। यसर्थ हामीले जनतालाई सर्वोपरि राखेर काम गर्नु जरुरी छ। सुरक्षाकर्मी मालिक होइन, सेवक हो। मानव अधिकारको पालना गर्नु हाम्रो धर्म हो। राष्ट्र र जनताको सेवक भएको नाताले हामीले आफ्नो कर्तव्यलाई नीति नियममा रहेर पुरा गर्नु परम दायित्व भित्रको विषय हो भनेर बुझ्ने जरुरी छ। हामी भाग्यमानी युगका फौजी हौँ। यहाँहरू अझ भाग्यमानी हुन्छ। पछि प्रवेश गर्नेहरूले पुरानाको तुलनामा धेरै सुविधाहरू उपभोग गर्न पाउँछन्। हिजो पाल र बङ्करमा बसेर गुजारा गरेका पुस्ताहरू छन्। भर्ना हुँदा हुँदै बम बारुद र गोली बेहोरेका अग्रजहरू छन्। तिनीहरूले हामीलाई यी सबै दिएर गए। तसर्थ अब हामीले यहाँहरूले पनि भावी पुस्ताको लागि आफूले काम गरेर केही योगदान दिएर जानुपर्छ। तालिममा यहाँहरू फौजी आचरण के हो र व्यवहार के हो, विभिन्न अवस्थाको लडाईँ कसरी लड्नुपर्छ भन्ने सैद्धान्तिक ज्ञान प्राप्त गर्नुभएको छ। तर भोलि परेको अवस्थामा प्राप्त ज्ञानलाई व्यवहारमा खरो उतार्न सदा तत्पर रहनुहुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। दर्जाले एउटा सिपाही सानो हुन सक्ला, तर एउटा अनुशासित, इमान्दार, कर्तव्यपरायण सिपाहीको हातमा धेरै जिम्मेवारीहरू रहेको हुन्छ। सङ्गठन र राष्ट्रले विश्वास गरेर आज यहाँहरूलाई राष्ट्र सेवकको रूपमा ग्रहण गरेको छ। सरस्वती हेर्दा सेवा सुविधा धेरै नहुन सक्छ, तर मनैदेखि म यही धरतीमा जन्मे, यो मातृभूमिप्रति मेरो पनि अधिकार छ भनेर सोच्यो भने सुविधा भनेको चिज केही पनि होइन। यहाँले पाएको जिम्मेवारीलाई यहाँहरूलाई बलियो बनाउनेछ। सङ्गठनमा यहाँ एक्लो कहिले हुनुहुन्न। सारा सङ्गठनको करिब 38,000 जनशक्तिहरू यहाँहरू सँगै हुन्छ। यहाँहरू सबैमा केही न केही व्यक्तिगत सिप छ, कला छ। त्यो सबैलाई समायोजित गरेर यहाँको उचित मूल्याङ्कन एवं कदर गरिनेछ। प्यारा अभिभावकज्यूहरू, अब यहाँहरूले आफ्ना सन्ततिलाई राष्ट्रको पवित्र सेवामा सुम्पनु भएको छ।
यहाँहरूप्रति समग्र राष्ट्र आभारी छ। यो सेवाको जागिर भएकोले सन्ततिबाट गरिने धेरै अपेक्षाले कतै सन्तान अर्कै बाटोमा त डोरिन सक्दैन भन्नेमा यहाँहरू सदा सचेत रहन जरुरी छ। निरन्तर निगरानी गर्दै प्रेरणा दिन तत्पर हुनुहुनेछ भन्नेमा हामी आशावादी छौँ। यहाँ उपस्थित सबै महानुभावहरूलाई सशस्त्र प्रहरी बलमा नयाँ भर्ना खुलेको छ भन्ने जानकारी दिन चाहन्छु। योग्यता पुगेको इच्छुक छोराछोरी भाइ बहिनीहरूलाई यस बारेमा जानकारी गराइदिनु हुन म यसै अवसरमा आह्वान गर्न चाहन्छु। अहिलेको भर्ना मेहनतीले आफै नाम निकाल्दछ, कसैलाई चिन्न या भन्न पर्दैन। र यदि कसैले मैले चिनेको छु, म गरिदिन सक्छु भनेर आश्वासन दिन्छ भने त्यो भ्रम हो, झुटा हो। म यहाँ भर्नासँग सम्बन्धित विभागको प्रमुख हैसियतले सबैलाई आफ्नै योग्यता र क्षमता भएमा सहजै छनौट हुनेमा ढुक्क रहन जानकारी गराउन चाहन्छु। तालिममा अरूभन्दा अझ बढी मेहनत गरेर सर्वप्रथम हुने, अन्य विभिन्न पुरस्कारबाट पुरस्कृत हुने प्रशिक्षार्थीहरूलाई विशेष बधाई दिन चाहन्छु। अन्तमा यस तालिमलाई सफलतापूर्वक पुरा गर्न अहोरात्र खटिने प्रशिक्षक वर्ग, अभिभावकीय भूमिका निर्वाह गर्ने समादेशक, सुपरिवेक्षण गर्ने बाहिनीपति, सहायक बाहिनीपति, प्रमुख प्रशिक्षक, दीक्षान्त समारोहलाई सफल पार्न खटिने वाद्यवादन टोली, सबै प्राविधिक एवं क्याटरिङ सर्भिस समेतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्षेत्र प्रवेश गर्ने सङ्घारमा उभिनुभएका सबै नौजवानहरूलाई कार्यक्षेत्र सफल रहोस्, जीवन सफल रहोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। चरणमा दीक्षान्त समारोहमा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनुका साथै सकल दर्जाका राष्ट्र सेवकहरूलाई अमूल्य निर्देशन सम्बोधन गरिदिनु भएकोमा प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा धन्यवाद ज्ञापन गरिदिनु हुन सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीका सहायक बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ परीक्षक अभि कुमार खत्रीज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। यस दीक्षान्त समारोहका प्रमुख अतिथि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विकास विभागका विभागीय प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक श्रद्धेय श्रीमान नारायण बाबु थापाज्यू, सशस्त्र प्रहरी परिवार महिला सङ्घी केन्द्रीय उपाध्यक्षज्यू, सशस्त्र प्रहरी परिवार महिला सङ्घ नम्बर 4 प्रदेशकी अध्यक्षज्यू, पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी शेषनारायण पौडेलज्यू, सशस्त्र प्रहरी बल नेपाल भुलदङ्गा व्यवस्थापन तालिम शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ प्रेक्षक राजेन्द्र बस्नेतज्यू, नेपाली सेना पश्चिम तीर्थनाका प्रमुख सेनानीज्यू, विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुखज्यूहरू, पूर्व सशस्त्र प्रहरी कर्मचारीज्यूहरू, नागरिक समाजका अगुवा, प्राज्ञिक एवं बौद्धिक क्षेत्रका आदरणीय व्यक्तित्वज्यूहरू, टाढा टाढाबाट पाल्नुभएका आदरणीय अभिभावकज्यूहरू, पत्रकार मित्रहरू, आजको यस तालिमलाई समापनसम्म ल्याइ पुर्याउनको लागि अथक प्रयास गर्नुहुने तालिम प्रमुख प्रशिक्षक तथा अन्य प्रशिक्षकज्यूहरू, उपस्थित भद्र महिला सदनवृन्द तथा सिनियर अधिकृतज्यूहरू र सम्पूर्ण सकल दर्जाका राष्ट्र सेवक कर्मचारीहरू, साथै आजै विकसित भई कार्यक्षेत्र प्रवेशको सङ्घारमा उभिनुभएका सम्पूर्ण परीक्षार्थी भाइ बहिनीहरू, आज यस तालिम शिक्षालयमा सञ्चालित सिसम 226 ख, ग र घ सशस्त्र प्रहरी जवान आधारभूत तालिमको दीक्षान्त समारोहमा हाम्रो आतिथ्यलाई स्वीकार गरी प्रमुख अतिथिको आसन ग्रहण गरेर उपस्थित सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूको मनोबल उच्च बनाई आजको यस विशेष समारोहलाई शोभनीय बनाइदिनु भएकोमा श्रीमान प्रमुख अतिथिज्यूमा हार्दिक आभार एवं कृतज्ञता जाहेर गर्छु।
साथै हाम्रो आतिथ्यतालाई स्वीकार गरी पाल्नुभएका विभिन्न सुरक्षा निकाय, सरकारी तथा गैर सरकारी सङ्घ संस्था, नागरिक समाज, बौद्धिक तथा प्राज्ञिक व्यक्तित्वहरू, भद्र महिला, सज्जनवृन्द, पत्रकार मित्र तथा यसै अवसरमा हार्दिक मित्रहरू समेतलाई यसै अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्ना सन्ततिहरूलाई यस गरिमामय सङ्गठनमा आबद्ध हुन प्रेरित गर्नुहुने उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूप्रति यसै अवसरमा हार्दिक धन्यवाद दिँदै आजै विधिवत रूपमा विकसित हुनुभए कार्यक्षेत्रमा जान लाग्नुभएका सम्पूर्ण प्रशिक्षार्थी सशस्त्र प्रहरी जवानहरूलाई बधाई दिँदै तपाईँहरूको उज्जवल भविष्यको समेत शुभकामना व्यक्त गर्न चाहन्छु। यस तालिम शिक्षालय सशस्त्र प्रहरी कर्मचारीहरूको व्यावसायिक क्षमता निर्माण तथा अभिवृद्धि, जवाबदेहिता, जिम्मेवारीपन, सामूहिक भावनाको विकासलाई प्राथमिकतामा राखी प्रशिक्षण कार्यलाई व्यवस्थित, गतिशील र प्रभावकारी बनाई समयको गतिसँगै आधुनिकीकरण गर्दै शारीरिक रूपमा सक्षम र सबल, मानसिक रूपमा दक्ष, चरित्रवान, साहसी र जस्तोसुकै प्रतिकूल अवस्थामा पनि कार्य गर्न सक्ने राष्ट्र सेवकहरू उत्पादन गर्न क्रियाशील रहेको बेहोरा अवगत गराउन चाहन्छु। तालिम आफैमा साध्य होइन, यो एउटा साधन मात्र हो। तालिममा सिकेका ज्ञानलाई तपाईँ प्रशिक्षार्थीहरूले आफ्नो कार्यक्षेत्रमा कसरी प्रभावकारी रूपमा व्यवहारमा उतार्नुहुन्छ, त्यसैमा तालिमको सार्थकता सिद्ध हुन जान्छ। हामीले निर्वाह गर्नुपर्ने जिम्मेवारी एवं व्यावसायिक चुनौतीहरू हिजोभन्दा आज र आजभन्दा भोलि झन् थपिँदै गइरहेको छ। तसर्थ हामीले आफूहरूलाई जस्तोसुकै अवस्थामा पनि राज्यले सुम्पेको जिम्मेवारी वहन गर्न तम तयार रहन जरुरी छ। तालिममा हासिल गरेका सैद्धान्तिक र व्यावसायिक ज्ञानलाई अझै परिमार्जित र परिष्कृत गर्दै समयानुकूल दक्ष हुँदै जानुपर्छ। यसबाट सङ्गठनको उद्देश्य र आम जनचाहना पनि परिपूर्ति हुन्छ। सशस्त्र प्रहरी बल नेपाल जस्तो अर्धसैनिक प्रकृतिको सुरक्षा निकायको अपरिहार्य धरोहरको रूपमा रहेको कमान्डको श्रृङ्खला, कमान्ड तथा कन्ट्रोल, न्यूनतम बल प्रयोगको सिद्धान्त, कार्य सम्पादनको सिलसिलामा अवलम्बन गर्नुपर्ने फौजी सुसंस्कार तथा मान्यताहरूको परिपालना गर्ने सम्बन्धमा सैद्धान्तिक तथा व्यावहारिक ज्ञानहरू आर्जन गर्न प्रशिक्षार्थीहरू सफल रहेको बेहोरा समेत यसै अवसरमा अवगत गराउन चाहन्छु। मानवाधिकार र लैङ्गिक हिंसा विरुद्ध सङ्गठनले लिएको शून्य सहनशीलताको नीतिलाई यसको संवेदनशीलता र अपनाउनु पर्ने सतर्कता सम्बन्धमा पनि यस तालिम शिक्षालयले आफ्नो प्रशिक्षणको महत्त्वपूर्ण पाठको रूपमा अंगीकार गरेको बेहोरा जाहेर गर्दछु। साथै प्रशिक्षण कार्यलाई भविष्यमा अझ प्रभावकारी एवं व्यवस्थित गर्दै लैजान नेपाल सरकार तथा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको नीति निर्देशनहरूको प्रभावकारी कार्यान्वयनका लागि नयाँ प्रशिक्षण प्रविधिलाई आत्मसात गर्न यस तालिम शिक्षालय हरदम प्रयत्नशील रहने प्रतिबद्धता समेत जाहेर गर्न चाहन्छु। अन्तमा यस दीक्षान्त समारोहमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने मानव स्रोत विकास विभाग, अन्य विशिष्ट व्यक्तित्वहरू, सङ्घ संस्थाहरूप्रति पनि यसै अवसरमा हार्दिक आभार व्यक्त गर्छु। यसै क्रममा आफ्नो अमूल्य समयदेखि यस कार्यक्रमको शोभा बढाउन आफ्नो गरिमामय उपस्थितिको लागि अतिथिज्यूहरू, पत्रकार मित्रहरूमा समेत पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आफ्ना प्यारा सन्ततिहरूलाई नेपाल आमाको सेवामा समर्पण गर्नुहुने आदरणीय अभिभावकज्यूहरूप्रति पनि हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। तालिमलाई प्रभावकारी रूपमा हामी सकल दर्जाका राष्ट्रिय सेवकहरूलाई अमूल्य निर्देशन सम्बोधन गर्नुभई हौसला अभिवृद्धि गरिदिनुभएकोमा प्रमुख अतिथिमा पुनः हार्दिक कृतज्ञता जाहेर गर्दै सम्पूर्ण प्रशिक्षार्थीहरूको उज्जवल भविष्यको शुभकामनाका साथ मेरो धन्यवाद मन्तव्य यही अन्त्य गर्ने अनुरोध चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद मन्तव्य राखिदिनु भएकोमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीका सहायक बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक अभि कुमार खत्रीज्यूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै आसन ग्रहणको लागि निवेदन गर्दछु।
कार्यक्रममा अब मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको बेहोरा अवगत गराउँदै मायाको चिनो ग्रहण गरिदिनु हुन आजको यस समारोहका प्रमुख अतिथिज्यू समक्ष विनम्र निवेदन गर्दै मायाको चिनो प्रदान गरिदिनु हुन यसै तालिम शिक्षालयका समादेशकज्यूमा हार्दिक अनुरोध गर्दछु। श्रीमान प्रमुख अतिथिज्यू साथै समादेशकज्यू समक्ष आसन ग्रहणका लागि निवेदन गर्दछु। कार्यक्रम रहेको बेहोरा प्रमुख अतिथिज्यू समक्ष निवेदन गर्दै उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू समक्ष यथास्थानमा उभिदिनु हुन विनम्र निवेदन गर्दछु। किसान भगवती बंगालमुखी माता की नेपाल आमा की श्री सशस्त्र बलबल नेपाल को श्री सशस्त्र बलबल नेपाल भूल तथा गंगा व्यवस्थापनकारी शिक्षालय को धन्यवाद। आसन ग्रहणका लागि निवेदन गर्दछु। बलबल नेपाल प्रधान कार्यालय मानव स्रोत विभागका विभागीय प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाज्यूमा पुनः सलामी अर्पण गर्ने कार्यक्रम रहेको हुँदा प्रमुख अतिथिज्यू समक्ष सलामी ग्रहण गरिदिनु हुन सादर निवेदन गर्दछु। प्रशिक्षार्थी कमान्डर प्रमुख अतिथिज्यू समक्ष अनुमति दिन आउँदै हुनुहुन्छ। अन्तिम कवास प्रदर्शन गर्दै कार्यक्षेत्र प्रवेशका लागि अनुमति चाहन्छु। धन्यवाद सर।
अब यी सशस्त्र प्रहरी जवानहरू पूर्वले छिमेकी पश्चिम महाका दिशामा तराईका फाँटहरूदेखि हिमालका उच्च शिखरसम्म अनि एउटै जातको पाली त्यसमा पनि सशस्त्र प्रहरीको नाममा नयाँ देश र देशीका पाउलाहरू त्यो कर्महरूमाथिको सशस्त्र प्रहरी वर्गको पवित्र एवं गरिमामय सङ्गठनको एउटै मालामा उम्रेका छन्। अब यी मालाका ढुङ्गाहरू शान्ति सुरक्षा प्रतिबद्धताको मूल मन्त्र गर्दै हिमाललाई शिरमा पहाडलाई छातीमा सशस्त्र प्रहरी बलको